नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी चाहिँ कसरी क्यालकुलेट गर्ने अथवा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटीको क्यालकुलेसन कसरी गर्ने भनेर चर्चा गर्नेछौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा जहिले पनि हामी प्रोबेबिलिटी मास फङ्सनको युज गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबलले लिने करेस्पोन्डिङ प्रोबेबिलिटीको भ्यालुहरू हो। र प्रोबेबिलिटी मास फङ्सन पोइजन डिस्ट्रिब्युसनको निकाल्न हामी ईको पावर माइनस लेम्डा इन्टु लेम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल यो फर्मुला अथवा रिलेसनको युज गर्छौँ। र पिएक्स बराबर एक्स अथवा पिएक्स मात्र पनि प्रोबेबिलिटी मास फङ्सनलाई रिप्रेजेन्ट गर्न लेखिन्छ। र यो रिलेसनमा एक्स भनेको 0, 1, 2 हुँदै इन्फिनिटीसम्म जान्छ। र यसमा युज भएको जुन ल्याम्डा छ त्यसको भ्यालु 0 भन्दा ठुलो हुन्छ, र यसलाई हामी प्यारामिटर अफ पोइजन डिस्ट्रिब्युसन भन्छौँ। र प्यारामिटर भनेको सिम्पली कन्स्ट्यान्ट भ्यालु भनेर बुझ्न सक्छौँ हामी। र त्यसै गरी एक्स भनेको अकरेन्स अफ द इभेन्ट हो, र ल्याम्डा भनेको मिन अफ द अकरेन्स अथवा एभरेज अकरेन्स अफ इभेन्ट पर युनिट टाइम। कुनै पनि इभेन्ट एभरेजमा कति अकर हुन्छ भन्ने कुरा यसले रिप्रेजेन्ट गर्छ। र ल्याम्डा बराबर एनपी हुन्छ, यो फाइनाइट भ्यालु हुन्छ, यो रिलेसन तपाईँहरूले सम्झिनुपर्ने हुन्छ ल्याम्डा निकाल्न। र यसमा एन भनेको नम्बर अफ ट्रायल हो, र त्यसै गरी पी भनेको प्रोबेबिलिटी अफ सक्सेस इन हिज ट्रायल हो। र तपाईँहरूलाई क्वेसनमा यसरी पर्सेन्टेज दियो भने, यसरी कुनै पर्सेन्टेजको भ्यालु दियो भने त्यसबाट हामीले प्रोबेबिलिटी निकाल्छौँ। त्यो हाम्रो दिएको प्रोबेबिलिटी हुन्छ। पी भनेको जस्तै कि एक्स पर्सेन्ट हुँदा एक्स बाई 100 छ भने, जस्तै कि 4-5% छ भने 5/100 यसरी लेख्छौँ, यो प्रोबेबिलिटीको भ्यालु हुन्छ। र यो प्रोबेबिलिटीलाई एनसँग मल्टिप्लाई गरेपछि हामीले ल्याम्डा अथवा एभरेजको भ्यालु प्राप्त गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने प्रोबेबिलिटी मास फङ्सनको, र यसबाट कसरी प्रोबेबिलिटी क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र यो प्रब्लम हामी यसलाई सल्भ गर्छौँ। र यो प्रब्लममा हामीलाई यसरी 125-वटा बल्बको साम्पल दिएको छ, र हामीले यसमा प्रोबेबिलिटी निकाल्नु पर्नेछ नन इज डिफेक्टिभ र 3 बल्ब विल बी डिफेक्टिभ भनेर। र 4% अफ द बल्ब म्यानुफ्याक्चर बाई द कम्पनी आर डिफेक्टिभ भनेर उसले क्वेसनले इन्फर्मेसन हामीलाई प्रोभाइड गराएको छ। यो भनेको यसरी पर्सेन्टमा दिने बित्तिकै यो प्रोबेबिलिटी दिएको भनेर हामीले बुझ्नुपर्छ। र यो प्रब्लम सल्भ गर्नु अगाडि हामीले सुरुमा दिएको इन्फर्मेसनलाई लेख्छौँ। र हाम्रो दिएको इन्फर्मेसन भनेको हामीलाई प्रोबेबिलिटी दिएको छ डिफेक्टिभ बल्बको, प्रोबेबिलिटी अफ डिफेक्टिभ बल्ब भनेको हामीसँग 4% छ। पी बराबर 4%, र यो भनेको 4/100 हो, यो भनेको 0.04। यसरी पीको भ्यालु हामी निकाल्छौँ। र पीको भ्यालु निक्लिसकेपछि अब हामीलाई यहाँ नम्बर दिएको छ 125 बल्ब भनेर, नम्बर अफ साम्पल अफ बल्ब, साम्पल अफ बल्ब यसरी लेख्छौँ। र यसको भ्यालु हामीसँग 125 छ, 125 यो हाम्रो एनको भ्यालु हो। र हाम्रो प्रोबेबिलिटीको भ्यालु एकदम सानो छ, र साम्पल साइज अथवा एनको भ्यालु लार्ज छ कम्पेरिटिभली, र
र त्यस्तो केसमा हामी जहिले पनि पोइजन डिस्ट्रिब्युसन युज गर्छौँ र तपाईँहरूले सम्झिनुपर्छ यहाँ पोइजन डिस्ट्रिब्युसन निकाल भनेर हामीलाई क्वेसनमा सोधेको छैन, तर यसरी प्रोबेबिलिटीको भ्यालु एकदमै सानो र साम्पल साइज अथवा एनको भ्यालु अथवा नम्बर अफ ट्रायलको भ्यालु ठुलो दिएको केसमा हामीले पोइजन डिस्ट्रिब्युसनलाई लिन्छौँ, सिन्स यो कुरा तपाईँहरूले एकदम बेसी ख्याल गर्नुपर्ने हुन्छ। प्रोबेबिलिटी इज स्मल, हामीलाई स्मल प्रोबेबिलिटी दिएको छ, एन्ड एन इज लार्ज सो सुइटेबल डिस्ट्रिब्युसन इज पोइजन। र यसरी अब हामी पोइजन डिस्ट्रिब्युसनलाई हामी युज गर्छौँ र यो पोइजन डिस्ट्रिब्युसनमा हामीलाई ल्याम्डाको आवश्यकता पर्छ र ल्याम्डा भनेको एन इन्टु पी गर्दा आउँछ, हामीले माथि पनि लेखिसक्यौँ र एन भनेको हामीसँग 1.25 इन्च छ इन्टु पी भनेको 0.04 छ र यसबाट हामीले ल्याम्डाको भ्यालु 5 पाउँछौँ र यो आइसकेपछि अब हामी प्रोबेबिलिटी मास फङ्सनलाई लेख्छौँ। नाउ पिएमएफ जसलाई प्रोबेबिलिटी मास फङ्सन भनिन्छ, पिएक्सले रिप्रेजेन्ट गर्छौँ, पिएमएफ पिएक्सले रिप्रेजेन्ट गर्छौँ र ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल, एक्स भनेको 0, 1, 2 र यसरी इन्फिनिटीसम्म भ्यालु जान्छ र हाम्रो ल्याम्डाको भ्यालु 5 छ त्यसलाई राख्छौँ, इन्टु 5 पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल र यसरी पिएमएफ आइसकेपछि अब हामीले क्वेसनमा के सोधेको छ त्यही क्वेसनलाई हामी सल्भ गर्छौँ र हामीलाई नन इज डिफेक्टिभ भनेर सोधेको छ र नन भनेको 0 भन्ने बुझ्नुपर्छ र हाम्रो 0 चाहिँ एक्सको भ्यालु भयो, यो हामीलाई सोधेको एक्स बराबर 0 भनेर यो हामीले निकाल्नुपर्नेछ नन इज डिफेक्टिभ भनेर र एक्सको भ्यालु हामीले यो पिएमएफको भ्यालुमा राख्छौँ, पी एक्स बराबर 0 भनेको ईको पावर माइनस 5 इन्टु 5 को पावर 0 डिभाइड बाई 0 फ्याक्टोरियल र ईको पावर माइनस 5 को भ्यालु हामीसँग 0.0067 को आउँछ, इन्टु 5 को पावर 0 भनेको 1 डिभाइड बाई 0 को फ्याक्टोरियल भनेको 1 हुन्छ र यो नै हाम्रो रिक्वायर्ड एन्सर हुन्छ र तपाईँहरूले यो 0 फ्याक्टोरियल भनेको 1 हुन्छ यसलाई सम्झिनु पर्ने हुन्छ र 5 को पावर 0 भनेको यो पनि भ्यालु 1 हुन्छ र त्यसै गरी ईलाई कसरी निकाल्ने क्यालकुलेटरमा भनेर बुझ्नको लागि तपाईँहरूले अल्फा एलएनलाई थिच्नु होला, यसले ई दिन्छ र यो आइसकेको ई को पावर यसरी लेख्छौँ अनि माइनस 5 लेखेर हामी यसको भ्यालु क्यालकुलेट गर्छौँ र यो सिम्बोलले पावर जनाउँछ, ई पावर अनि माइनस 5 थित्नु होला, यसले 0.00674 भ्यालु दिन्छ र यो पछि हामीले बी नम्बरमा 3 बल्ब विल बी डिफेक्टिभ भनेर निकाल्नुपर्नेछ, यसको मतलब एक्सको भ्यालु 3 हामीले युज गर्ने भनेर बुझ्नुपर्छ र यो बुझ्नु नै सबैभन्दा ठुलो कुरो हो र यसरी सिम्बोललाई हामीले लेख्न जान्नु नै सबैभन्दा ठुलो कुरो हो, ल्याङ्ग्वेजमा दिएको कुरालाई एक्स बराबर 3 यो निकाल्नुपर्नेछ हामीले र पी एक्स बराबर 3 निकाल्न हामीले पिएमएफमा 3 को युज गर्छौँ एक्स बराबर र पी एक्स बराबर 3 भनेको ईको पावर माइनस 5 छँदैछ हामीसँग इन्टु 5 को पावर अब एक्स भनेको 3 राख्ने हो यो एक्स भनेको र यसरी हामी 3 राख्छौँ ईको पावर माइनस 5 इन्टु 5 को पावर 3 डिभाइड बाई 3 फ्याक्टोरियल र यसलाई सल्भ गर्दा हामी फाइनल्ली
0.1404 पाउँछौँ। एकदम सजिलो छ यसलाई क्यालकुलेटरमा थिच्न, ईको पावर माइनस फाइभ थिच्न तपाईँहरूलाई मैले माथि भनिसकेँ, इन्टु फाइभको पावर थ्री गर्ने डिभाइड बाई थ्री फ्याक्टोरियल, र फ्याक्टोरियल थिच्न एकदम सजिलो छ। तपाईँहरूले सुरुमा भ्यालु थिच्ने, अनि त्यसपछि सिफ्ट थिच्ने, र फ्याक्टोरियलको साइनलाई थिच्ने, यसले तपाईँहरूलाई फ्याक्टोरियलको भ्यालु दिन्छ। भ्यालु भन्नाले जस्तै कि थ्री फ्याक्टोरियल निकाल्नु पऱ्यो भने सुरुमा थ्री थिच्ने, त्यसपछि सिफ्ट थिच्ने, र फ्याक्टोरियलको साइन यो सिम्बोल जहाँ देखिन्छ क्यालकुलेटरमा त्यहाँ हेर्नु होला, क्यालकुलेटरमा ध्यान दिएर यसलाई थिच्दाखेरि, र यो भ्यालु थिच्दा तपाईँहरू यसले फ्याक्टोरियलको भ्यालु दिन्छ। एकदम सजिलो छ, विशेष गरेर हामीले पिएमएफको रिलेसनलाई जान्नु पऱ्यो, र पिएमएफको रिलेसनलाई जानिसकेपछि हामीलाई के निकाल भनेर सोधेको छ त्यसलाई पनि ख्याल गर्नु पऱ्यो, पिएमएफ यसलाई जान्नु पऱ्यो। र यसरी पर्सेन्टमा कुनै प्रब्लम दिन्छ भने त्यो हाम्रो प्रोबेबिलिटी हुन्छ, त्यो ख्याल गर्नु पऱ्यो, र प्रोबेबिलिटीमा यसरी नम्बर मल्टिप्लाई गऱ्यौँ भने हामीले ल्याम्डा अथवा एभरेज अकरेन्स अफ द इभेन्ट पत्ता लगाउँछौँ, र ल्याम्डा आइसकेपछि त्यही ल्याम्डालाई हामी पिएमएफमा युज गर्छौँ, र हामीलाई क्वेसनमा भेरिएबलको प्रोबेबिलिटीको रेन्ज सोधेको हुन्छ, अथवा कति भ्यालु राख्ने भनेर क्वेसनमा सोधिएको हुन्छ, र त्यही अनुसार हामीले पिएमएफमा भ्यालु राख्छौँ, र इजिली यसको प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ पोइजन डिस्ट्रिब्युसनमा। एकदम सजिलो छ, यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा तिन चार पटक प्र्याक्टिस गर्नुहोला, र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान गराउनेछौँ तपाईँहरूलाई। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।